नमस्कार। अहिले भर्खरै नेपालमा अमेरिकाको इन्डो पेसिफिक सेनाका एकजना जर्नेल नेपाल आएर फर्किएका छन् र उनले एसपीपी नामको स्टेट पार्टनरशिप प्रोग्राम भन्ने एउटा अमेरिकाको सुरक्षा निकाय छ, त्यससँग नेपालले सम्झौता गर्नुपर्ने एउटा प्रस्ताव दिएर फेरि पनि दिएर उनी फर्किएको कुरो र उनले अगाडि दिएको प्रस्तावको एउटा मजबुन बेहोरा पनि मिडियामा सार्वजनिक भएको छ। अब यो घटनापछि हामीले भन्दै आएको नेपाल जुन खालको एउटा भूराजनीतिक जोखिममा थियो र अमेरिकनहरूले, युरोपियनहरूले, इन्डियनहरूले नेपाललाई बलिको भोको बनाएर नेपालमा आगो बालेर चीनका विरुद्ध निर्धारण गरिएको रणनीति प्राप्त गर्नुको निम्ति दशकौंदेखि जुन षड्यन्त्र गर्दै आएका थिए त्यो उत्कर्षमा पुगेको छ। अब यहाँनिर हामीले अर्को पाटो के हेर्न जरुरी छ भने एमसीसी को बहसका दौरानमा मैले अलिकति कठोर भाषा प्रयोग गर्छु। मान्छे बन्न नसकेका र सीआईएले सूचना संकलनमा प्रयोग गरेका केही सडक छाप कुकुरहरूले बारम्बार भनेको एउटा कुरा हामी सम्झन्छौँ, एमसीसी सम्झौतामा अमेरिकन सेना आउने कुरा कहाँ छ, कहाँ लेखेको छ, अमेरिकन सेना कसरी आउँछ आदि इत्यादि धेरै कुतर्क र बकवासहरू गर्दै आएका थिए, किन उनीहरू पेशेवर अपराधी थिए हैन। जस्तो पीएचडी को डिग्री देखाउनेहरू, अब राजनीतिक दलका मान्छेहरू, ब्युरोक्रेसीभित्रका मान्छेहरू, यहाँको सेना आदि इत्यादि सबै, मिडिया सबै। अब यसले नेपाललाई अब एउटा यस्तो भूराजनीतिक जोखिममा लगिदिएको छ। एसपीपी सम्झौता पारित भयो भने यता त्यसमा हस्ताक्षर गरियो भने नेपाल अब युक्रेन बन्यो र विश्वको एउटा युद्धग्रस्त क्षेत्र मध्ये नेपाल पनि पर्ने कुरा सुनिश्चित भयो। यसपछि नेपालको आफ्नो चाहिँ स्वत्व रहन्न, नेपालको सार्वभौमसत्ता रहन्न, जो बचे खुजेको हामी देख्छौँ यो पनि रहन्न र नेपाल पुरै अमेरिकाको उपनिवेशमा परिणत हुन्छ। किन एसपीपी यिनै सम्झौताहरू गराएर जो अफ्रिकामा दिनहुँ अमेरिकाले एयर स्ट्राइकहरू गर्छ, त्यहाँका चाहिँ साम्राज्यवाद विरोधी शक्तिहरूको कत्लेआम जो गर्दै आएको छ, यो सबै यही एसपीपी सम्झौतामा बाँधेर, धेरै पहिलेदेखि बाँधेर उसले अत्याचार गर्दै आएको छ। अब यहाँनिर मैले अलिकति यो घटनालाई, यो अमेरिकन जर्नल आएर जो प्रस्ताव अगाडि सारे, यो घटनालाई जोड्नुभन्दा अगाडि मैले अलिकति यसको सरसर्ती पृष्ठभूमि, जस्तो यो डिजाइन अहिले होइन, जस्तो अहिले अमेरिका जुन ठाउँसम्म आइपुग्यो नि इन्डियनहरूको सहयोग लिएर, यो डिजाइन अहिलेको होइन हैन। पहिलो कुरो त तपाईको 47 सालपछि कांग्रेसलाई प्रयोग गरेर अर्थतन्त्र बेचियो, नेपाललाई कंगाल बनाइयो र नेपाल र चीन के चाहिँ चीन तथा रुसका बीचको जो मैत्री एउटा मनोविज्ञान हो, मैत्रीपूर्ण मनोविज्ञान हो, अथवा ती देशहरूले नेपाललाई गुण लगाएको जो चाहिँ एउटा इतिहास थियो त्यसलाई मेटाउनको निम्ति उनले उद्योग धन्दा बेचाएका थिए अर्को पाटोमा। किन भन्छ भने कांग्रेस र एमाले जति पनि उद्योग धन्दा बेचे अथवा त्यसको अगुवाई गरे, ती सबै या त रुसले या त चीनले बनाइदिएका थिए। नेपालको भूराजनीतिबाट उनको स्मरणलाई मेटाउनको निम्ति त्यो अभियानको एउटा चाहिँ उद्देश्य थियो हैन। नेपाललाई कंगाल बनाउनुको साथसाथै अर्को एउटा त्यो उद्देश्य जोडिएको थियो, ताकि चीन र रुसलाई नेपालीहरूको पछिल्लो पिढीको मानसिकताबाट अलग गरेर उनीहरू चाहिँ यहाँको भूराजनीतिमा खेल्ने वातावरण बनोस्। अब त्यसपछि दार्चुङका हत्याकाण्ड भयो, त्यसको छानबिन भएन। हामी राम्ररी हेरौँ अब इतिहास। दरबार हत्याकाण्ड भयो, त्यसको छानबिन भएन। द्वन्द्व 10 वर्षको द्वन्द्वको नाममा 17,000 नेपालीहरूको हत्या भयो हैन, त्यसको कुनै छानबिन भएन। अनि चाहिँ सबैबाट क्लियर गरेपछि र नेपाललाई एउटा अत्यन्तै तरल अवस्थामा धकिलिसकेपछि अब इन्डो पश्चिमा शक्तिले आफूले प्रयोग गरेका अपराधीहरूलाई एउटै थलोमा ल्यायो 12 बुँदे समझदारीमा र 63 सालपछि अर्को एउटा खेल खेल्यो जो हामी देखिरहेका छौँ। अब मैले यसलाई यही नै रोकेँ। अलिकति म एमसीसी र चाहिँ अहिले यो एसपीपी भन्ने जो चाहिँ प्रस्ताव अगाडि सारेको छ अमेरिकाले, यसको पृष्ठभूमि अलिकति खोतल्न चाहन्छु। जस्तो अमेरिकाले 2011 देखि
हैन। 2011 मेरो भनाइ के छ भन्छ भने सबै बाटा क्लियर गरिसकेपछि, मैले त्यो भन्न चाहन्छु, क्लियर गरेर यिनी अपराधीहरूलाई सत्तामा उचालिसकेपछि 2011 देखि 2015 सम्म नेपालको भू राजनीतिमा कुन मुद्दामा कुन बहानामा कसरी खेल्न सकिन्छ भन्ने उसले सर्वे गर्यो, 4 वर्ष सर्वे गर्यो। त्यसपछि उनले एमसीसी यहाँ ल्याउने एउटा निष्कर्ष निकालेर बसेका थिए। तर प्रस्ताव अगाडि बढिसकेका थिए, उनको सम्पूर्ण तयारी पुरा भइसकेको थियो। अनि 2017 को सुरुमा जस्तो नेपालको चाहिँ तपाईको महिनाको वैशाखको अन्तिममा बीआरआईसँग सम्झौता भयो, चीनको बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता भयो। त्यसको ठीक 4 महिनापछि भदौको अन्तिममा अमेरिकाले एमसीसी सम्झौता गरायो हैन। एमसीसी सम्झौता गरायो। त्यो बीआरआईलाई ब्लक गर्नको निम्ति एमसीसी सम्झौता आएको हो भन्ने कुरामा कुनै पनि शंका छैन हैन। एउटा त 47 सालपछि चल्दै आएको उनको रणनीति आफ्नो ठाउँमा थियो, तर प्रोजेक्ट कुन चाहिँ स्वरूपमा लगेर चाहिँ यो खेल अगाडि बढाउने भनी तय भएको थिएन। त्यसको निम्ति उनले सर्वे गरे र बीआरआईसँग सम्झौता हुने बित्तिकै त्यसको 4 महिनापछि यिनले ल्याए। अब त्योभन्दा अलिकति पछिल्लो चाहिँ घटना हेरौँ। बीआरआई लट्क्यो, धेरै वर्ष लट्क्यो, उनीहरूले सकेनन्। त्यसपछि अमेरिकनहरू एकदमै नाङ्गो रूपमा चाहिँ तपाईँको धम्कीको स्तरमा ओर्लिए हैन। जस्तो नेपाललाई दिने अन्तर्राष्ट्रिय सहयोगहरू हामी बन्द गर्छौँ, ऋण अनुदानहरू बन्द गर्छौँदेखि लिएर नेपालसँगको कूटनीतिक सम्बन्धमा पुनर्विचार गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालका धम्कीहरू अमेरिकनहरू खुलेआम रूपमा दिए हैन। मन्त्रीहरू आएर चाहिँ खुलेआम रूपमा नाङ्गो रूपमा बोले। अब त्यसपछि अब तपाईको अदालतबाट नाङ्गो रूपमा हस्तक्षेप गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाइयो हैन। त्यो न्यायाधीशहरूको प्रधानमन्त्री चाहिँ शेरबहादुर भए। अब त्यसपछि यो खेल चाहिँ एमाले तोडियो। एमाले तोडिसकेपछि गठबन्धनको नाममा चाहिँ माधव नेपाल र प्रचण्डलाई जोडेर एमसीसी अगाडि बढाउने एउटा तारतम्य बन्यो। अब एमसीसी अनुमोदन भयो। अब एमसीसी अनुमोदन भइसकेपछि अब मैले यहाँ कहाँ एउटा जोड दिन्छु भन्छ भने एमसीसी अनुमोदन हुनुभन्दा अगाडि गैर कानुनी रूपमा एमसीए बोर्ड भन्ने, एमसीए नेपाल भन्ने जो सीआईएको बोर्ड छ जसको नेतृत्व चाहिँ खड्गबहादुर बिष्टले गरिरहेका छन्, त्यसले अमेरिकाको एउटा निजी सुरक्षा कम्पनीलाई नेपालभित्र ल्याइसकेको छ टेन्डर हालेको बहानामा हैन। टेन्डर हाल्यो, त्यसमा उसले चाहिँ अमेरिकाको कार्डनो भन्ने एउटा कम्पनीलाई छान्यो र उसको चाहिँ तपाईको वेबसाइट हेर्नुभयो भने त्यसले हवाई आक्रमण र स्थल आक्रमण दुईटा क्षेत्रमा काम गर्दै आएको देखिन्छ हैन उसको वेबसाइट अनुसार। र अब नेपाल समुद्र तहमा समुद्र सतहसँग नजोडिएको हुनाले सायद समुद्रमा काम गर्ने कुनै कम्पनी यहाँ यिनीहरूले आवश्यक देखेनन्। यिनले हवाई र चाहिँ स्थल आक्रमणको निम्ति सबै तालिमदेखि लिएर हतियार उपलब्ध गराउने सबै चाहिँ तपाईको कम्पनीहरू, त्यो कम्पनी यिनले छाने एमसीसीको सुरक्षाको नाममा अथवा त्यो प्रोजेक्टको सुरक्षाको नाममा। अब त्यसपछि अब त्यही एमसीसी प्रावधान हेर्नुस्। एमसीसी प्रावधानमा थुप्रै कुराहरू छन् जो हामीले धेरै परिदेखि बारम्बार उठाइराखेका छौँ। जस्तो नेपालीहरूले आफ्नै देशभित्र आफूले चाहेको उत्पादन गर्न नपाउने हैन, अथवा नेपालले आफ्नो विवेकमा आफ्नो इच्छामा कसैलाई रोजगारी दिन नपाउने, अथवा चाहिँ एमसीसी प्रोजेक्टको स्वार्थसँग बाझिएका अन्य देशहरूका सम्झौताहरू कार्यान्वयन हुन नसक्ने, नेपालमा चाहिँ अमेरिकन कानुन लागू हुने र त्यससँग बाझिएका नेपालका कानुनहरू निष्क्रिय हुने आदि इत्यादि मात्रै होइन कि तपाईको एमसीसीले आफू खुसी कसैसँग कुनै पनि प्रकारका सम्झौता गर्न पाउने र चाहिँ तपाईको आफ्ना नीति नियमहरू बनाउन पाउने लगायत 2017 मा एमसीसी सम्झौता जो भयो त्यसको 2 वर्षपछि केपी ओलीको चाहिँ अर्थमन्त्री युवराज खतिवड़ाले गरेको एउटा पूरक सम्झौता छ, निकै लामो छ। त्यसमा के भनिएको छ भन्छ भने नेपाल सरकार एमसीए नेपाल भन्ने जो चाहिँ सीआईएको यहाँ बोर्ड छ, यो बोर्डले जे निर्णय गर्छ त्यो कार्यान्वयन गर्न चाहिँ नेपाल सरकार बाध्य हुन्छ अथवा अनिवार्य रूपमा पालना गर्नुपर्छ भन्ने त्यसलाई चाहिँ विस्तृतीकरण गरेको छ, सम्झौतामा टेकेर त्यसको व्याख्या गरिएको छ। र करिब एमसीए बोर्ड भन्ने जो सीआईएका चाहिँ 7 जना चाहिँ गिरोहहरूको एउटा समिति छ, त्यसले जे निर्णय गर्छ त्यो काममा नेपाल सरकारलाई उसले खटाउन सक्ने देखि लिएर नेपालका सबै सुरक्षा अङ्गहरूलाई
एमसिए नेपाल भन्ने बोर्डले परिचालन गर्ने, जसभित्र सेना पर्छ, पुलिस पर्छ, सिडिओ कार्यालयको नामै तोकिएको छ हैन, जिल्ला प्रशासन कार्यालय भनेर चाहिँ नामै किटान गरिएको छ। यो सबै प्रावधानहरू यिनीहरूले एउटा सम्झौतामा गरिसकेका थिए। त एमसिसी अनुमोदन भइसकेर यो सबै परिपक्व भएपछि अहिले एसपीपी सम्झौताको प्रस्ताव अमेरिकाले ल्यायो। अब यो एसपीपी सम्झौतामा धेरै कुराहरू छन्। मैले 5वटा विशेष गरेर हामी सबैले ध्यान दिनुपर्ने 5वटा प्रावधानमा हाम्रो ध्यान जान एकदम जरुरी छ। एकातिर कार्ड नो भनेर अमेरिकाको सुरक्षा निजी सुरक्षा कम्पनी नेपालभित्र आइसकेको छ र अब यो एसपीपी सम्झौतामा उसले प्रस्तावित गरेका प्रावधानमध्ये नम्बर 1 अमेरिकी र नेपालको सेनाका बीचमा उच्च पहाडी चाहिँ तपाईको भागहरुमा अथवा जिल्लाहरुमा संयुक्त सैन्य अभ्यास गर्ने। यसको सोझो अर्थ हो तिब्बतसँगको सिमाना नजिक पुगेर अब अमेरिकनहरु बस्ने र नेपाली सेनाको मद्दतमा स्वतन्त्र तिब्बतको गतिविधि अगाडि बढाउने। जो पहिले यसभन्दा पहिले खम्पा विद्रोह भन्ने नेपालमा बसिएको छ, यहाँको सेनाको मद्दतमा चाहिँ तपाईको तिब्बत विरोधी अब चीन विरोधी गतिविधि अगाडि बढाउने एउटा कुरा त्यो कुरो स्पष्ट लेखेको छ। संयुक्त सैन्य अभ्यास अरु क्षेत्रमा छैन, उच्च पहाडी चाहिँ तपाईको इलाकामा भनेको छ, हिमालय क्षेत्रतिर। नम्बर 2 दोस्रो बुदा के छ भन्छ भने एसपीपी सम्झौतामा हस्ताक्षर भएपछि अमेरिकन सेनाहरूका जो अड्डा हुन्छ नि कार्यालय, तिनी नेपाली ब्यारेक भित्र राख्ने हैन। अब ब्यारेक भित्र राख्ने भनिन्छ, यसको मतलब हो नेपाली सेना अब अमेरिकी सेनाको एउटा बटालियनका रूपमा परिणत हुँदैछ, अथवा त्यहाँ भित्र गएर अमेरिकन सेनाले आफ्नो चाहिँ के रे चाहिँ अड्डा राख्ने र नेपाली सेनालाई परिचालित गर्ने हैन, अथवा चाहिँ नेपाली सेना अमेरिकन सेनाको एउटा अंग हो भनेर सार्वजनिक रूपमा पनि देखाउने काम पनि त्यही ढंगले गर्ने। दोस्रो कुरा। तेस्रो कुरा त्यो प्रस्तावमा के छ भन्छ भने जस्तो नेपालको जो साइबर प्रणाली छ अहिले इन्टरनेटसँग जोडिएको, यो सबै त्यसले नियन्त्रण गर्ने अथवा उसको नियन्त्रणमा हुने हैन, त्यो बुदा पनि त्यो प्रस्तावमा तपाईको राखिएको छ। चौथो कुरा, त्यो सम्झौतापछि अमेरिकी सैनिक नेपालको कुनै पनि भूभागमा स्वतन्त्रतापूर्वक घुमफिर गर्न पाउने भन्ने प्रावधान पनि त्यहाँ राखिएको छ। जो कुरो एमसीसी सम्झौतासँग मैले कहाँ जोड्न चाहन्छु भन्छ भने उनीहरूले जसो एमसीसी परियोजनासँग जोडिएका कुनै पनि व्यक्तिले गरेका कुनै पनि जघन्य अपराधहरू हैन, हत्या हिंसा र चाहिँ तपाईको बलात्कार जस्ता अपराधहरूमा पनि नेपालको कानुन आकर्षित नहुने र नेपालले चाहिँ उनीहरूलाई गिरफ्तार गर्न नपाउने भन्ने जो प्रावधान छ, अब त्यो प्रावधान चाहिँ अमेरिकन सैनिकहरूमाथि चाहिँ सक्रिय हुन्छ र यिनले नेपालभरि अपराध गर्ने यिनलाई छुट चाहिँ तपाईको प्राप्त हुन्छ। त्यो प्रावधान पनि तपाईको त्यहाँ राखे। किन भन्छ भने यो सम्झौता ठ्याक्कै त्यही एमसीसीसँग जोडेर किन आएको छ भन्छ भने एमसीसी सम्झौताको चाहिँ अवधि 5 वर्ष राखिएको छ देखाउनलाई, र त्यहाँ के भनेको छ भन्छ भने तर एमसीसी प्रोजेक्ट 5 वर्ष भए पनि एमसीसीले जो संरचना बनाउँछ यहाँ, जस्तो चाहिँ विद्युत बोर्ड छ, सडक बोर्ड, खरिद बोर्ड छ, बैंक एकाउन्ट छ, यिनी कहिले पनि खारिज नहुने भन्ने प्रावधान एमसीसीमा पनि छ, त्यो सम्झौतामा छ। त्यसैगरी एसपीपी सम्झौता जो प्रस्तावित गरिएको छ यसको अवधि पनि 5 वर्ष किटान गरिएको छ। तर के भनेको छ भन्छ भने त्यसपछि पनि यो निरन्तर रहन सक्छ, यो सम्झौता निरन्तर अगाडि बढ्न सक्छ द्विपक्षीय समझदारीमा भनिएको छ। भनेपछि अब 5 वर्षको अवधि ठ्याक्कै एमसीसी प्रोजेक्टको अवधि हैन, त्यसको सुरक्षाको कभरमा ठ्याक्कै त्यही 5 वर्षको अवधि किटान गर्यो र अब एमसीसी सम्झौतामा भए जस्तै यहाँ पनि यसले के भन्नु भन्छ भने यो चाहिँ पछि पनि निरन्तर रहन सक्छ हैन भनेको छ। अब यिनी धेरै यस्ता प्रावधानहरू त्यहाँ राखिएको छ। अब यसलाई अलिकति हामीले चाहिँ तपाईको गहिरी हेरौं, किन भन्छ भने नेपाल अब झन्नै युक्रेनको चाहिँ तपाईको अब बिन्दुमा पुगिसक्यो नै भन्नुपर्छ। यो हस्ताक्षर गयो भने नेपाल युद्धग्रस्त क्षेत्र हो भन्ने चाहिँ घोषणा गर्नुपर्छ, गरे हुन्छ सबैले। किन अमेरिकनहरू जस्तो अहिले चाहिँ यति बेला मैले यो कुरालाई किन महत्त्वपूर्ण साथ उठाइरहेको छु भन्छ भने युक्रेनमा उनीहरूको चाहिँ नराम्रोसँग चाहिँ पराजय भएको छ र अहिले भर्खरै अमेरिकाले पनि रुसलाई होइन, अहिलेसम्म रुसलाई भन्दै आएको अमेरिकाले हाम्रो मुख्य शत्रु र थाई शत्रु चाहिँ चीन हो भनेर भर्खरै चाहिँ तपाईको नयाँ चाहिँ निर्णय गरेको छ, नीति बदलेको छ अहिलेको सत्ताले। र अस्ति भर्खरै 3 दिन अगाडि नेटोको प्रमुख स्टोलेनबर्गले फिनल्यान्डमा गएर तपाईको के भने भन्छ भने युक्रेनले रुसलाई आफ्नो सार्वभौम सत्ता
को केही अंश अथवा चाहिँ आफ्नो भूभागको केही हिस्सा अथवा रुसले मागेका अरू केही कुराहरू दिएर भए पनि अब रुससँग सम्झौता गर्नुपर्छ विश्व शान्तिको निम्ति भनेर नेटोको प्रमुख बोल्यो। भनेपछि अब उनीहरूले चाहिँ तपाईको अब युक्रेनलाई शिकार बनाइदिए हैन। युक्रेनलाई तपाईको आगोमा जलाए, युक्रेन उठ्नै नसक्ने गरी चाहिँ तपाईको गयो, उसको नक्सा पनि अब परिवर्तन भयो। युक्रेन अब एउटा इतिहासको विषय बन्यो। तर उनीहरू यति गरेर पनि अब चाहिँ नहार्ने नजित्ने भइसकेपछि उनीहरू एसियामा मोडिए। किन भन्छ भने तपाईको अब चीनले नै रुसलाई ढल्नबाट जोगायो भनेर चाहिँ उनले बारम्बार आरोप लगाएका छन् र उदयमान शक्तिको हिसाबले पनि रुसभन्दा चीन उनको निम्ति धेरै ठुलो समस्या हो भन्ने उनको बुझाइ छ हैन। जस्तो रुस चाहिँ एउटा सामरिक क्षेत्रमा मात्रै उनको खतरा हो, तर चीन चाहिँ सामरिक क्षेत्रमा, आर्थिक क्षेत्रमा र सभ्यताको क्षेत्रमा, सबै क्षेत्रमा चीन चाहिँ डरलाग्दो समस्या हो भन्ने चाहिँ उनको बुझाइ छ, आकलन छ। त्यो सत्य पनि हो। त्यसैले उनीहरू चीनमा केन्द्रित हुने हिसाबले युक्रेनको पराजयलाई एउटा चाहिँ नीतिगत निर्णयको खास्टो ओढाएर हैन, अथवा युक्रेनले हामीले भनेको मानेन भनेर चाहिँ बाइडेनले आरोप लगाएर उनीहरू अब एसियामा केन्द्रित भए चीनको वरिपरि। र चीनको वरिपरि हामीले दुईवटा, योभन्दा अगाडि सिन्जियान पनि थियो, उनले निकै चर्काउन कोसिस गरेको सिन्जियान उइगुर मुस्लिमहरूको समस्या थियो, तर तालिबानहरूको चाहिँ पुनरागमनपछि त्यो मुद्दा बन्द भयो, किन सिन्जियानमा खेल्ने उनको बाटो बन्द भयो। अब बाँकी रहेका छन् तपाईको नेपाल, तिब्बतको चाहिँ तपाईको नाममा नेपाल र अब एउटा ताइवान। मलाई लाग्छ, मैले पहिले पनि भनेको छु, ताइवान उनीहरूको प्राथमिकतामा अहिले छैन। किन भन्छ भने ताइवान चीनसँग लड्न मैले सम्भव देखिन्न। उनले ताइवानलाई प्रयोग गर्ने हो, आफ्नो हतियार बेच्ने हो, चीनका विरुद्धमा प्रोपोगन्डा गरेर चाहिँ वरिपरिका देशहरूलाई चाहिँ चीनका विरुद्धमा गोलबन्द गर्ने हो। र स्वयं ताइवानले पनि यो जोखिम लिँदैन। र अर्कोतिर चीनले पनि ताइवानका सबै मारिकन चाहिँ तपाईको एकीकरण गर्नुपर्छ भन्ने पक्षमा चीन पनि जाँदैन। किन भन्छ भने मान्छेको रगत एउटै हो, परिवार एउटै हो, जातीयता एउटै हो, सबै चिज एउटै हो। त्यो धेरै गाह्रो छ। तर नेपाल केही पनि होइन। नेपाल जोखिममा किन छ भन्छ भने हाम्रो अमेरिकनसँग केही पनि मिल्दैन, भूगोल पनि मिल्दैन हैन, बाँकी इन्ट्रेस्ट पनि केही पनि मिल्दैन। अब अर्कोतिर चाहिँ तपाईको ताइवानको मुद्दा भन्दा तिब्बतको मुद्दा उनको निम्ति धेरै ठुलो फाइदाको मुद्दा हो हैन। जस्तो प्राकृतिक स्रोतको कोणबाट, अब त्यसपछि चाहिँ तपाईको संसारको सबभन्दा अग्लो मानव बस्ती भएको पठारको कोणबाट, अथवा चाहिँ तपाईको भौगोलिक बनावटको कोणबाट, सबै कोणबाट, अथवा चीनको एउटा सुरक्षा कवचको कोणबाट हैन, सबै कोणबाट तिब्बतको धेरै ठुलो महत्त्व छ। तिब्बतलाई चाहिँ त्यहाँबाट तोड्न सकियो भने चीन सधैँको निम्ति चाहिँ उठ्न नसक्ने गरी ढल्छ भन्ने रणनीतिबाट उनीहरूले इन्डियालाई साथेर अगाडि बढाएका छन्। अब नेपाल किन छानियो त भन्छ भने जस्तो अहिले एसपीपी सम्झौताको दिनसम्म आउँदा हामीले ध्यान दिनुपर्ने नेपाल किन यत्रो प्राथमिकतामा परेको छ। जस्तो तिब्बतसँग सीमा जोडेको इन्डिया पनि छ, अथवा उतातिर भुटान पनि छ, त्योभन्दा अगाडितिर चाहिँ अरू जस्तो अरुणाचलसँग अरू देश पनि जोडिएका छन्। तर चाहिँ यसको छनौट पनि नेपाल किन पर्यो, त्यसका केही खास कारण छन्। पहिलो कुरो नेपाल सायद मलाई लाग्छ सम्भवतः दुनियाँका सबैभन्दा निकृष्ट, नीच, सबैभन्दा पतित र मान्छेबाट चाहिँ नराम्रोसँग चाहिँ स्खलित भइसकेका, सडे गरेका एउटा कवाडीहरूको चाहिँ हातमा सत्ता कब्जा भएको देश हो। यहाँको जो दल भन्छौँ हामी, जो राज्य सत्ता भन्छौँ, राज्य सत्ता भनेपछि दल मात्रै होइन, तपाईको सेना पनि हो, अब ब्युरोक्रेसी पनि सबै पनि हो। यसरी कुहिसकेको छ, यसरी चाहिँ तपाईको चौपट भइसकेको छ। यो कुनै पनि कोणबाट देशका लागि काम लाग्ने हालतमा छैन। यो कुरा उनले बुझेका छन्, एउटा कुरा। दोस्रो, तिब्बत विभाजनको निम्ति अमेरिकनहरूले अथवा युरोपियनहरूले यहाँको मुख्य सहारा जसलाई मानेका छन् त्यो देश हो इन्डिया। त्यही भएर उनले इन्डो पेसिफिक रणनीति भनी नाम दिए। इन्डियालाई सेन्टरमा किन राखे भन्छ भने उसलाई प्रयोग गर्नको निम्ति उसलाई उचाले, उसलाई प्रोत्साहन दिए जस्तो गरे। र अब इन्डिया सधैँभरि चीनको दुश्मनको रूपमा आफूलाई ठान्छ, किन भन्छ भने चीनसँगको प्रतिस्पर्धी देश हो। त्यसकारणले अब इन्डियासँग चाहिँ नेपालको सिमाना जोडिएको छ, एउटा कारण। दोस्रो कारण, नेपाल लामो समयदेखि हैन, यो गएका चाहिँ 5-7 वर्ष छोड्ने हो भने लगभग सधैँभरि इन्डियाको एउटा अघोषित उपनिवेश र एउटा चाहिँ तपाईको गुलामीको चाहिँ अवस्थाबाट
गुज्रिँदै आएको देश हो र इन्डियाको पकडमा नेपाल छ। जहिले पनि इन्डियाको प्रभाव र पकडमा नेपाल रहेको छ। यो चिजलाई उनले ध्यान दिए काम गर्न सजिलोको निम्ति। र तेस्रो चौथो कारण के हो भन्छ भने नेपाल मात्रै संसारको यस्तो चाहिँ भूगोल हो जहाँबाट चाहिँ तपाईको तिब्बत आवत जावत गर्ने सुविधाजनक सजिला नाकाहरू छन्। अब यो सुविधा तिब्बतसँग सिमाना जोडिएका संसारका अरू कुनै पनि देशमा उपलब्ध छैनन्। त्यो यही सुविधा लद्दाखमा उपलब्ध छैन, सिमाना जोडिए पनि लद्दाखमा उपलब्ध छैन। यो सुविधा तपाईको भुटानमा उपलब्ध छैन, अथवा चाहिँ यो सुविधा फेरि स्वतन्त्र तिब्बत भनेपछि यो के अरे लासाको वरिपरि अथवा यो चाहिँ तपाईको पेरिफेरीभित्र चाहिँ हुने कुरा हो। अब त्यो सम्भावना चाहिँ नाकाको कारणले पनि नेपाल मात्रै, नेपालको भूराजनीति मात्रै त्यस्तो छ। पाँचौं कुरा अब त्यसको निम्ति अनुकूल दलाइ लामाका शरणार्थीहरूको ठुलो सङ्ख्या नेपालमा उपस्थित रहेको छ। यो सब चिज हेरेर यिनले नेपाललाई निशाना बनाए तिब्बत विभाजनको निम्ति। योभन्दा अगाडि यिनले खम्पा विद्रोह पनि गराए, असफल भए र त्यही खम्पा विद्रोहलाई अहिले अर्को चाहिँ रूपबाट राज्य सत्ता र दलहरू प्रयोग गरेर अर्को रूपबाट उनीहरूले अगाडि बढाउन नेपाल के अरे खोजिरहेका छन्। अब यहाँनिर हामीले के हेर्नु पर्यो त भन्छ भने जस्तो नेपाललाई कसरी बुझ्नु पर्यो अहिलेको अवस्थामा हुन्छ भने युक्रेनमा मैले भने नि युक्रेनलाई इतिहासको विषय बनाएर उचाल्दासम्म पहिले उचाले हैन, हामी साथमा छौँ, हामी लड्छौँ। युक्रेनको मामिलामा रुससँग कुनै पनि चाहिँ प्रकारको सम्झौता सम्भव छैन। उचाल्दै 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 अहिले आएर युक्रेनलाई के भने आफ्नो टेरिटोरी र सार्वभौम सत्ता अथवा अरू कुनै पनि चिज जो रुसले मान्छ त्यो सबै बुझाएर भए पनि अब सम्झौतामा जाऊ, शान्तिको निम्ति यो आवश्यक छ भन्ने। अब युक्रेनलाई त त्यसो गरे नेपालभन्दा झनै 4.5 गुणा ठुलो, 4.5 गुणा ठुलो देशलाई त के अरे चाहिँ 3.5 गुणा ठुलो देशलाई त यो अवस्थामा लगेर चाहिँ फ्याँकिदिए भने नेपाल उनको निम्ति केही पनि होइन, भूगोलको हिसाबले पनि केही पनि होइन, अरू हिसाबले पनि तपाईँको केही पनि होइन। अब नेपालबाट एउटा प्रोक्सी वार हैन, छद्म युद्ध जस्तै युक्रेनमा उनीहरूले गरे नि, लड्न त युक्रेन लडेको त होइन, युक्रेनको कभरमा नेटोको सेना लडिरहेछ त्यहाँ त हैन, नेटोका देशहरू लडिरहेछन्। हतियार पैसादेखि लिएर मर्सिनेरीहरू भाडाका लडाकुहरू पठाउनेसम्ममा सबै पश्चिमाहरूले काम गरिरहेका छन् र नेपालमा पनि त्यो हुनेवाला छ हैन। जस्तो नागरिकता मैले धेरै पटक उठाएको छु, नागरिकता ऐनले त्यस्ता मान्छेहरूको थुप्रै चाहिँ प्रवेश नेपालमा भइसकेको छ विदेशीहरूको। त्यो नै उनको निम्ति भोलि एउटा जगेरा शक्ति हो हैन, स्वतन्त्र तिब्बतको निम्ति लड्ने जगेरा शक्ति हो जसलाई जन्मको आधारमा नागरिकता ऐन बाँडियो हैन, अथवा चाहिँ शरणार्थीहरूको एउटा बाढी लाउने प्रयास भइरहेको छ, रोहिङ्गाहरू आइरहेका छन्, तिब्बतीयनहरू आइरहेका छन्, आदि इत्यादि धेरै चिजहरू छन्। त अब यो अवस्थामा हामी गयौँ र यसमा चाहिँ सरसर्ती यो मसौदा हेर्दा जस्तो योभन्दा अगाडि चाहिँ एउटा चाहिँ तपाईँको के अरे अमेरिकन जर्नल आएको थिए अलिकति पहिला, त्यसपछि अमेरिकाको एउटा उपमन्त्री आइन्, उनले तिब्बती शरणार्थीहरूलाई भेटिन्, बैठक गरिन्, पहिले दलाइ लामाले भेटेर आइसकेपछि अनि तिब्बती शरणार्थीलाई नागरिकता दिनुपर्ने कुराहरू उठाइन् लगायत उनी फर्किसकेपछि अहिले यो जर्नल तपाईँको आयो अहिले। र यसपछि अब यसमा हस्ताक्षर गराउन शेरबहादुर देउपा र यहाँको प्रधान सेनापतिलाई अमेरिका बोलाइएको छ र मैले सुने अनुसार र केही सूचना पाए अनुसार हस्ताक्षर कसले गर्ने भन्ने विषयमा यिनका बीचमा विवाद थियो। अमेरिकन सेनालाई चाहिँ तब अमेरिकन सेनालाई नेपालको चाहिँ कमान्डर बनाउने कुरामा विमति कसैको होइन, नेपालभित्र अमेरिकन सेना ल्याउने कुरामा विमति कसैको होइन, तर यो जोखिम देखेर मोल्ने कसले भन्ने विषयमा यिनको बीचमा विवाद कुरा मिलिसकेको छैन। अब शेरबहादुरको गिरोहले प्रधान सेनापतिले हस्ताक्षर गरोस् भन्ने चाहिरहेको छ र प्रधान सेनापतिले यो हस्ताक्षर राजनीतिक तहमा गरियोस्, सेनालाई गराउनु हुँदैन भन्ने चाहिँ प्रधान सेनापतिको भनाइ छ भन्ने कुरा आइरहेछ। र अहिले चाहिँ अमेरिकन विदेशमा के अरे चाहिँ तिनी जर्नल आएको बेला अर्को एउटा प्रस्ताव पनि उनले राखेर गएका छन्। नेपालका 3वटा अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ, पोखरा र भैरवा, यो 3टै विमानस्थलमा अमेरिकन सेना तैनात गर्न पाउनुपर्ने पनि उनको माग छ। त यो सबै एउटा घटना अब हामी हेरौँ। अब हामी हेरिसकेपछि जस्तो हामीले त पहिले भन्दै आएको थियौँ कतिपय अबुझहरू अथवा एउटा लम्पट चेतना भएका मान्छेहरू बाहेकको जो एउटा क्रिमिनलहरूको तबका छ त्यो तबकाले सधैँभरि हाम्रो मजाक उडायो र यो कन्स्पिरेसी थ्योरी
हैन, षड्यन्त्रको सिद्धान्त हो, यो अनुमानको भरमा, शङ्काको भरमा विरोध यिनले गर्छन् भन्ने खालका कुराहरू पनि यिनले गरे। तर हामीले वास्तवमा चाहिँ गलत कुरा कहिले पनि गरेका थिएनौँ। अब उनको जो मिसन आपराधिक मिसन हो र उनको जो क्रियाकलाप हो त्यो सबैलाई आधार बनाइकन हामी बोल्दै आएका थियौँ र जो अहिले वास्तवमा सत्य साबित भएको छ। अब एसपीपी सम्झौताको प्रस्तावपछि यसमा हस्ताक्षर भयो भने अब नेपाल चाहिँ तपाईको अब जो हामीले चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न देश भनेर हामीले जो बुझ्दै आएका थियौँ त्यो रूपमा चाहिँ नेपाल रहेन हैन, रहेन भन्ने चाहिँ टुङ्गोमा हामी पुग्नुपर्छ। त्यति मात्रै होइन, अब यो घटनापछि यदि साँच्चै हस्ताक्षर भयो भने यहाँको सेना नेपालको सेना होइन, दल त होइन नै, त्यो त धेरैलाई थाहा भइसकेको कुरा हो। सेना पनि यहाँको चाहिँ नेपालको सेना होइन, यो एउटा मर्सिनेरी सेना हो अथवा चाहिँ विदेशीहरूले भाडामा प्रयोग गर्ने सेना हो भन्ने कुराको निष्कर्षमा हामी पुग्नै पर्ने अवस्था आएको छ। र यसको निम्ति हामीले यो लडाइँलाई कसरी अगाडि बढाउने अथवा चाहिँ यो देश विरुद्धको जो अपराध यिनीहरूले गर्न खोजिरहेका छन् यसको सामना कसरी गर्ने भन्ने प्रश्नमा सबै नेपालीहरू गम्भीरतापूर्वक एउटा ध्यान दिन अत्यन्तै जरुरी भइसकेको मैले देख्छु। अब यहाँनिर हामी अलिकति होशियार हुनुपर्ने कुरा कहाँ छ भन्छ भने यसको निम्ति एउटा माहौल बनाइन्छ। मैले पहिलेदेखि भन्दै आएको छु, जस्तो अमेरिकन सेनाहरू खुलेआम मार्च गर्ने माहौल कसरी बनाउने त हैन, अथवा चाहिँ नेपाललाई पुरै उनको कानुनको कन्ट्रोलमा, कानुन मात्रै भएन, अब त त्यो त अमूर्त कुरा भयो, त्यो कानुनलाई लागू गर्न सक्ने गरी अमेरिकन सेनाहरू नेपालभरि मुभ गर्न सक्ने जो एउटा प्रस्ताव आयो, अब यो चिजको सामना कसरी गर्ने हैन, यो वातावरण कसरी बनाउने भन्ने अब एउटा खेल सुरु हुन्छ। हामी त्यसमा एकदमै सजग हुनु। दुर्भाग्यवश एउटा विडम्बना भनौँ, हाम्रो देशका मान्छेहरू यति कमजोर स्तरका छन्, जो आफूलाई पढे लेखेका ठान्छन्, यति गए गुज्रेका छन्, यति कमजोर छन् र यति चाहिँ तपाईको भावनामा बग्छन्, जसले चाहिँ तपाईको घटनाक्रम र समाजको विकास प्रक्रियालाई कति पनि बुझ्दैन। त्यो जनमतलाई चाहिँ यो साम्राज्यवादले बारम्बार प्रयोग गरिरहेको छ र अहिले त्यो खतरा अझ बढेर गएको छ। जस्तो अब यसको निम्ति हामीले सरसर्ती हेरौँ, हामी त्यहाँ सबै सजग हौँ, बुझ्ने जो मानिसहरू छ हामी सजग हौँ। जस्तो एउटा चाहिँ तपाईको पहिले यिनीहरूले के गरे भन्छ भने अब एउटा दल बदनाम हुन्छ त्यसको विरुद्धमा अर्को दल खडा गर्ने र हामीलाई कहाँ घुमाउने, यो दल कि त्यो दल भनेर चाहिँ चक्रव्यूहमा घुसाउने यो काम भए। अहिले एउटा खेल के अगाडि बढेको छ भन्छ भने जस्तो यो स्थानीय चुनावपछि स्वतन्त्र अनुहारमा केही मान्छेहरूको जित भएको छ नेपालभरि हैन, 300 भन्दा बढीको संख्यामा जित भएको छ। अब सबै मान्छेलाई मैले एउटै घानमा मुस्न चाहन्न, तर अहिले अमेरिकनहरूले यही मेन्टालिटी, मानसिकता हैन, जस्तो दलहरूका विरुद्धमा कोही स्वतन्त्र उठ्दियो भने त्यो एकदम नेपाल बनाउने मान्छे हो भन्ने जो एउटा कोरा कल्पना हो, यसलाई दुरुपयोग, यही मनोविज्ञानलाई दुरुपयोग गरेर उनले चाहिँ आफ्नो पक्षमा माहौल बनाउन अथवा आफ्नो विरुद्धमा रहेको जनमतलाई आफ्नो पक्षमा प्रयोग गर्नको निम्ति अब यो ठुलो षड्यन्त्र उनले गरिरहेका छन्। हामी यसप्रति सजग हुनुपर्छ। जस्तो मान्छेलाई मूल्याङ्कन गर्ने चिज के हो भन्छ भने हामी सानातिना कुरामा कसरी बगिरहेका छौँ भन्छ भने बाटो घाटो, शौचालय अथवा तपाईको फोहोर अथवा चाहिँ तपाईको आदि इत्यादि यस्तै कुराहरू हैन, हामी कहाँ जानु पर्यो, मान्छे चिन्न हामी कहाँ जानु पर्यो, नत्र अमेरिकनहरू कहाँ खेल्छन् त भन्छ भने जस्तो हामीले देखिरहेछौँ नि त। योभन्दा अगाडि होला अब केही मान्छेलाई उनले अगाडि बढाएका केही मान्छेहरूलाई राम्रै काम गर्न लगाइन्छ, किन स्थापित गर्नु परेको छ, उनीहरूले खराब काम त गर्दैनन्, खराब काम गरी स्थापित हुँदैन। योभन्दा अगाडि पनि अब त्यो हो नहो, त्यो उनले गरेको हो होइन हैन, त्यो नेपालीहरूले बुझ्नु जरुरी छ। एउटा लोड सेडिङ चाहिँ को दौरानमा जो कुलमान घिसिङलाई ल्याएर चाहिँ तपाईको केही लोड सेडिङ हटाइयो हैन, उनले हटाएको हो कि उनीहरूले हटाएका हुन्, यो पनि ठुलो अनुसन्धानको विषय हो। किन भन्छ भने नेपालको राज्य सत्ता पुरै विदेशी माफियाले चलाइरहेको हामीले जब देखिरहेका छौँ भनेपछि मेरो अनुमानमा लोड सेडिङ गराउने पनि यिनै हुन्, घटाउने पनि यिनै हुन् अथवा हटाउने पनि यिनै हुन्। त्यो उनको रणनीति हुन्छ, राजनीति हुन्छ। अब कुलमान घिसिङ अहिले एमसिए नेपाल भनेर जो चाहिँ अमेरिकन बोर्ड बनेको छ हैन, जोसँग जोडेर एसपीपी सम्झौता चाहिँ तपाईको अगाडि आएको छ प्रस्ताव, अब यो बोर्डमा उनी बसेका छन्। त्यो एउटा नेपाली नैतिक रूपमा त्यो गर्न सक्छ कि सक्दैन, अथवा म सरकारी कर्मचारी जागिरे छु भन्ने नाममा त्यो गर्न पाइन्छ कि पाइँदैन। जस्तो हामी यहाँ वकिल सुन्छौँ नि, यो अपराधी माफिया वकिलहरूका कुरा, उनको पेसा हो रे,
पेशा भनेपछि हत्याराको पक्षमा बचाउमा पनि बहस गर्न पाइयो, बलात्कारीको पक्षमा बहस गर्ने पनि पाइयो, देशका विरुद्धमा पनि बहस गर्न पाइयो। जस्तो एनसेलमा बहस गरे, आलमको पक्षमा बहस गर्ने मान्छेहरू छन् हैन। यस्तै किन यसलाई यिनले के भन्छ भने पेशा भनेर तर्काउने। त पेशालाई हामीले त्यसरी बुझ्न भएन। कसैको पेशा देशभन्दा माथि हुँदैन, देशभन्दा माथि छैन हैन। जसले देशभन्दा माथि आफ्नो पेशा राख्छ त्यो कालो मन भएको कपटी हो भन्ने कुरा हामी समय नै नबुझ्दा यस्ता धोका हामी खाँदै आएका छौँ। यस्ता मान्छे बाहिर थुप्रै परिचालन गरेका छन्। त्यसैले गर्दाखेरि हामीले अब हेर्ने के हो त भन्छ भने मैले उठाउनु खोजेको कुरा, नत्र भने अब अमेरिकनहरूले कहाँ खेल्छन् भन्ने कुरा चाहिँ एकदम डरलाग्दो प्रश्न भएर आयो। जस्तो हामीले हेरौँ, जो मान्छे छन् चाहे स्वतन्त्र जित्ने मान्छे हुन्, अब यसको विरुद्धमा यिनीहरू बोल्छ कि बोल्दैन, यहाँ जाँच्नु पर्यो यिनीहरूलाई। यसको विरुद्धमा यिनीहरू बोल्छ कि बोल्दैन। जस्तो अमेरिकी सेनाले नेपाल चाहिँ कब्जा गर्न थाल्यो, यसको विरुद्धमा यिनीहरू बोल्छन् कि बोल्दैन, हामीले यहाँ जाँच्नु पर्यो हैन। जस्तो योभन्दा पहिले स्थानीय निकायमा हैन त्यत्रो भ्रष्टाचार भएको छ, त्यो छानबिन यिनीहरू गर्छन् कि गर्दैनन्, र त्यो भ्रष्टाचार गर्ने अपराधीहरूबाट सबै रकम असुल गरिकन यिनलाई दण्डित गर्ने पहल गर्छन् कि गर्दैनन्। यस्ता कुराहरू खोज्नु पर्यो हामीले। अब यिनको चाहिँ तपाईँको मूल्याङ्कन यो कोणबाट गर्न जरुरी भयो हैन। जस्तो अब देशभरि चाहिँ तपाईँको हाम्रा जति पनि रोजगारी छन् हैन भएका सबै चाहिँ तपाईँको झनै 2/3 ठाउँमा चाहिँ तपाईँको इन्डियनहरूले कब्जा गरेर बसेका छन्। नेपालभित्रको रोजगारीमा नेपालीहरूले नै प्राथमिकता पाउनुपर्छ भनेर पहिले नेपालीहरूलाई भर्ती गर्ने अभियान यिनले चलाउने कि नचलाउने हैन। अथवा चाहिँ नेपालभित्रको उत्पादन विशेष गरेर कृषिसँग सम्बन्धित र पशुपालन पशुपक्षीसँग सम्बन्धित फलफुलसँग सम्बन्धित जो छ हाम्रो उत्पादनले बजार पाइरहेको छैन। सारा तल्लो स्तरको विषाक्त माल विदास आइरहेको छ हैन। हाम्रो सामान मरिरहेको छ। कमसेकम हामीसँग भएको र यसले जति बजार पाउँछ अब त्यो हदसम्म यो बाहिरबाट हुने आयातलाई यिनीहरूले रोक्छन् कि रोक्दैनन् हैन। आफ्नो क्षेत्रमा रोक्छन् कि रोक्दैनन्। हामी यो चिजलाई चाहिँ तपाईँको आधार बनाएर अगाडि बढ्न सकेनौँ भने यिनै मान्छेहरूलाई अगाडि सारेर यिनले आफ्नो यो सैन्य रणनीति अगाडि बढाउँछन्। अनि मान्छेको एउटा तबका फेरि धोकामा पर्छ, फेरि गुमराहमा हुन्छ, निराशाको अर्को चक्र सुरु हुन्छ। अनि मान्छेलाई उनले कहाँ पुर्याउनु खोजिरहेछन् भन्छ भने काङ्ग्रेस भत्क्यो, निराश भयो मान्छे, एमालेका पछि लाग्यो, त्यो भत्क्यो, अब माओवादीका पछि लाग्यो, त्यो भत्क्यो, अर्काका पछि लाग्यो। अनि यसरी घुमिराख्ने मान्छे अन्तिममा कहाँ पुग्छ भन्छ भने कोही पनि ठिक होइनन्, कसैबाट केही हुँदैन, यो सब बेकार हो, राजनीति भने बेकार हो भन्ने निष्कर्षमा पुग्छन्। जो कुरो हामी अधिकांश मान्छेबाट सुनिरहेका छौँ। राजनीति बेकार होइन, राजनीति बेकार होइन हैन। तपाईँको पार्टी पनि सबै बेकार होइनन्, तर तिनी सबै बेकार हुने भन्ने माहौल बनाइयो ताकि अब राम्रो चिजलाई पनि कुनै नेपालीले विश्वास नगरोस् हैन। जो छन् त्यो त यिनकै दलाल अपराधी भए, यिनी छँदैछन्। अब राम्रो जो शक्ति आउँछ त्यसप्रति पनि कसैले विश्वास नगरोस् भनेर यिनले चाहिँ एउटा वितृष्णा जगाइदिए। यो खेल लामो समयदेखि गर्दै आछन्। यो अब स्वतन्त्रका हकमा पनि यही लागू हुँदैछ र एउटा कभर हो, यो उनी खेल्ने कभर हो हैन, एउटा मुकुण्ड हो। जसरी हिजो चाहिँ युक्रेनमा खेल्दा अमेरिकनहरूले के गरे भन्छ भने रुसी भाषी युक्रेनहरूका विरुद्धमा जहर फैलाएर, युक्रेनहरूको दिमागमा जहर फैलाएर रुसीहरूको कत्लै आम गर्ने एउटा वातावरण बनाएर रुससँग भिड्ने ठाउँमा ल्याइ पुर्याए हो। त्यो काम यिनीहरूले गर्छन्। एउटा चाहिँ यसरी चाहिँ मान्छेहरू अगाडि खडा गरेर एउटा पोस्टर खडा गरेर नेपालीहरूलाई बेकुफ बनाउने एउटा जस्तो यिनले अगाडि जो नेपाल विरुद्ध रणनीति अगाडि बढाए यो विषयमा बोल्न नदिने, सानातिना चाहिँ मामुली झिना मसिना कुराहरू, एउटा पब्लिस्ट कुराहरू गराएर त्यो जनमतलाई खेलाइराख्ने तर आफूसँग जोडिएका मिसनमा चाहिँ बोल्न नदिने, उच्चारण गर्न नदिने। यो खेल अहिले पनि खेल्दैछन् र यो तीव्र रूपले अगाडि बढ्ने खतरा छ। हामी यसमा सजग हुनु पर्यो। एउटा दोस्रो अर्को यिनको मोडल के हो भन्छ भने जसरी युक्रेनको सेनालाई हैन तपाईको रुससँग चाहिँ लड्नुपर्ने ठाउँमा पुर्याइदिए र 2014 पछि जो याकुनोभिच राष्ट्रपति जो चुनिएका थिए उनलाई अवदस्त गर्न लगाएर जुन वातावरण युक्रेनमा अमेरिकनहरूले बनाए, त्यसै गरी यहाँ जाति भाषा धर्म अथवा लिङ्ग विभिन्न मुद्दाहरूमा चाहिँ मान्छेलाई लडाउने अथवा चाहिँ
तपाईको आतंकवादको नाममा जस्तो यो एसपीपी सम्झौतामा अर्को एउटा मुद्दा आतंकवाद पनि छ। मैले अघि नै छुटाएँ हैन। जबकि यो आतंकवादको कुनै पनि सम्भावना कुनै पनि समस्या नेपालमा छैन, उनले बनी बनाऊ रूपमा त्यो समस्या बनाइरहेका छन्। नेपालमा आतंकवादको समस्या बनी बनाऊ रूपमा मैले पहिले पनि भनेको छु 2018 17-18 देखि नै नेपालबाट आतंकवादको खतरा, मुजाहिदिनको खतरा, आईएसआईको खतरा भनेर अमेरिकन र इन्डियनहरूले बारम्बार रिपोर्ट सार्वजनिक गरेका छन्। किन त्यो प्रोपोगन्डा गरेर मान्छेहरूको दिमागमा साँच्चीकै नेपाल आतंकवादको गढ हो भनेर चाहिँ दिमागमा भर्ने, त्यसपछि उनले बनाएका आफैले बनाएका आतंकवादी ल्याउने, यहाँ हत्या हिंसा सुरु गराउने, त्यसपछि त्यसलाई आतंकवाद भनेर उनको सेना पस्ने, यो खेल धेरै पहिलेदेखि हुँदै आछ र यो अहिले पनि यस एसपीपी सम्झौता प्रस्तावमा यो बुदा पनि राखिएको छ। त्यसैले गर्दाखेरि भोलि कुनै आतंकवादको नाममा कुनै आक्रमण, जस्तो अमेरिकन इन्डियनहरूबाट कुनै छदमा आक्रमण हुने हैन, मान्छे मारिने, बम विस्फोट हुने एउटा त्यो सम्भावना। दोस्रो चाहिँ तपाईको के रहन्छ भने साम्प्रदायिक चाहिँ तपाईको युद्ध गराउने हैन, नेपाललाई गृहयुद्धको बाटोतिर लगाउने दोस्रो सम्भावना। तेस्रो चाहिँ तपाईको केही मान्छेहरूको पोस्टर, पपुलर पोस्टर बनाएर आफू विरुद्धमा रहेको जनमतलाई पुरै निस्तेज बनाउने, उसलाई कामै गर्न नसक्ने, बोल्नै नसक्ने बनाइदिने। किन त्यो दुविधामा पर्छ? एकातिर यिनी अमेरिकन इन्डियनहरूको भोलि नाङ्गो नाच होला यो सम्झौता प्रस्ताव अनुसार, अनि नेपाली आगो हुन्छ। तर ऊ कहाँ फर्स्ट हुन्छ भने त्यही अमेरिकाले चाहिँ नबुझितो हिसाबले जो मान्छेहरू अगाडि बढाइरहेछ हैन, बरु पपुलिस्ट बनाएर अगाडि बढाइरहेछ। अब त्यसको वरिपरि त्यसप्रति सहानुभूति राखेर मान्छे गोलबन्द भएको हुन्छ। अनि त्यो मान्छेलाई चाहिँ त्यो त्यस्ता पात्रहरूले यिनी देशभक्तहरूलाई अगाडि बढ्न अवरोध खडा गर्छन्, किन तिनीमा ऊर्जा आउँदैन। यो खेल पनि खेल्न सक्छन्। अथवा अर्को एउटा सम्भावना के प्रबल हो भन्छ भने शेरबहादुरलाई र सेनालाई प्रयोग गरेर यहाँ सङ्कटकाल लगाउने, राष्ट्रपति शासन लगाउने, अथवा चाहिँ सारमा भन्नु भने एउटा नेपालको सेनालाई र यहाँको चाहिँ अपराधिक गिरोह जो उनले चाहिँ भित्र प्रशिक्षित गरिरहेका छन्, यसको कसरी नवनाजीकरण गर्ने, कसरी जस्तो एजोब बटालियनलाई बनाइने युक्रेनमा, त्यस्तै पुरै पेशेवर अपराधी कसरी बनाउने, त्यो दिशातिर जानुको निम्ति हरेक खालको वातावरण खोजिरहेका छन्। हामी एकदमै होशियार मात्रै होइन, यसको विरुद्धमा अब सङ्गठित रूपमा अगाडि बढ्न एकदमै जरुरी भइसकेको छ। र मलाई के लाग्छ भन्छ भने मेरो साथसाथै अर्को एउटा अपिल छ दुई थरी शक्तिहरूलाई। अब मैले चीन र रुस जस्ता शक्तिहरूलाई पनि मैले भन्न चाहन्छु, अब नेपालको चाहिँ तपाईको जो भूराजनीतिक सङ्कट हो त्यसबाट चाहिँ उनीहरूलाई पनि यदि कुनै हानि हुन्छ भने उनलाई महसुस छ भने उनीहरू यसको काउन्टरमा, यसको प्रतिरोधको निम्ति उनीहरू पनि अब सक्रिय हुनुपर्छ, सक्रिय हुनैपर्छ हैन। किन भन्छ भने अब त्यो सन्तुलन कायम नभइकन कमसेकम अन्तर्राष्ट्रिय पावर जो ब्यालेन्स हो त्यो सन्तुलनमा नआइकन अब हाम्रो देश युक्रेन हुनुबाट बस्ने सम्भावना टुङ्गिसकेको मेरो आफ्नो निष्कर्ष छ यो सम्झौतामा हस्ताक्षर भएको दिनदेखि। त ती शक्तिहरू पनि अब चाहिँ इन्डो पश्चिमी शक्तिलाई सन्तुलनमा राख्नु निम्ति सक्रिय हुनैपर्छ। र अर्को एउटा मेरो आह्वान के छ भन्छ भने अब जस्तो पूर्व राजाको विषयमा धेरै यहाँ तपाईको चर्चा हुन्छ, चर्चा भइ पनि रहेको छ। अब देश यस्तो बिन्दुमा पुगिसक्दा पनि बोल्न सकिँदैन, खुलेर आउन सकिँदैन हैन, एउटा मातृभूमिको निम्ति, देशको निम्ति, राष्ट्रियता निम्ति, सार्वभौमसत्ताको निम्ति अब कुनै जोखिम बोल्न सक्दैन भने यस्ता बहसहरू सदाको निम्ति बन्द गर्नुपर्छ। किन भन्छ भने अब यो नेपाली जनतालाई अल्मल्याउने काम हो हैन। जस्तो कुनै पनि पात्रको कुनै पनि भूमिकै हुँदैन हैन, त्यो बोल्दैन, भूमिकै हुँदैन भने अब त्यो विषयमा छलफल सधैँको निम्ति बन्द गर्नुपर्छ। किन भन्छ भने अब कमसेकम अर्को विकल्प खोज्ने एउटा बाटो खुल्छ त्यसबाट। त्यसैले गर्दाखेरि यति बेला चाहिँ पूर्व राजाको भूमिका पनि के हो भन्छ भने नरोत्तम सिंहानुकले अमेरिकन आक्रमणका विरुद्ध लड्नको निम्ति जुन भूमिका खेले, उनी 30 वर्ष निर्वासित भएर अमेरिकाका विरुद्धको जो लडाईँ गरे, नेपालीहरूले त्यो भूमिका खोजेको हो हैन। तर यति बेला चाहिँ जस्तो होला कसैको इच्छा सपना आकांक्षा होला, अहिले अमेरिका, युरोपियन युनियन, इन्डिया, चाइना, रसिया सबै खुसी हुने गरी, सबैलाई सन्तुष्ट पार्ने गरी चाहिँ आउन सकिन्छ भन्ने होला। त्यस्तो भूराजनीतिक एजेन्डा नेपालमा छैन, त्यो कल्पना हो हैन, त्यो कल्पना हो। त्यो चाहिँ तपाईको आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्ने मनोविज्ञानबाट आएको कुरा हो। अहिले जबकि यिनै शक्तिको विरुद्धमा जीवन मरणको लडाईँ चाहिँ सुरु हुँदैछ नेपालको भूराजनीतिभित्र, अनि यिनी सबै शक्तिलाई खुसी पार्ने र सबैले मान्ने कुनै पनि एजेन्डा नेपालको भूराजनीतिमा छैन। खुल्नै पर्छ।
अब खुल्नै पर्छ, कोही देशभक्त हो भने खुल्नै पर्छ, होइन भने चाहिँ नखुल्ने हो भने मैले भने नि स्वतन्त्रका नाममा अब केही बुख्याचाहरूले नेपाली युवाहरूलाई बहकाउने, अल्मल्याउने र यो मूल लडाइँतिर जान नदिने, अनि कोही तपाईँको राजा भन्ने यिनी मुद्दामा नबोल्ने तिनीबाट चल्ने हैन, अथवा चाहिँ परोक्ष रूपमा त्यसलाई सहयोग गर्ने, अथवा अर्काले पनि यही भूमिका खेल्ने हो भने यो सबै यस्ता प्रवृत्तिसँग नेपालीहरू सजग हुन एकदमै जरुरी छ। र मेरो अन्त्यमा सबै नेपालीहरूलाई आग्रह छ, देश विदेशमा जो सबै नेपाली हुनुहुन्छ, देश अब अन्तिम घिटिघिटीमा पुगेको छ। मैले युद्धको कोणबाट अब घिटिघिटीमा पुगेको छ। यो हस्ताक्षर भएको दिनदेखि त्यो दिन सुरु भयो, हामीले गर्न सुरु गरे हुन्छ। तर मलाई विश्वास छ होला, जस्तो सबै उनले पालेका, मैले पनि दासढुङ्गा हत्या गरे, अर्थतन्त्र बेच्ने, उद्योग धन्दा बेच्नेदेखि लिएर दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्धमा 17,000 नेपालीहरूको हत्या, जमिन शाहको हत्यासम्म थुप्रै हत्या गरेर यिनीहरू यहाँसम्म आए हैन, आए। त्यसकारणले सबै उनले आफ्नो पक्षमा वातावरण बनाछन्। जे जति मान्छे छन्, जुनसुकै पार्टीको अनुहार हेर्नुस्, सबै तिनले पालेका र अगाडि बढेका पेशेवर अपराधीहरू हुन्। यो सबै चिज हेर्दाखेरि मलाई लाग्छ नेपालको भूराजनीतिक सङ्कट हामीले चाहेको जस्तो, कामना गरे जस्तो ढङ्गले, सरल ढङ्गले समाधान हुँदैन। नेपाल अब अन्तिम चरणमा हैन, जो यो हाम्रो पीडा छ नि, सङ्क्रमणकालको पीडा, यो अब अन्तिम चरणमा प्रवेश गर्यो। त्यो अन्तिम चरण कष्टकर हुन्छ, त्यो पीडादायी हुन्छ, त्यो चाहिँ तपाईँको क्षतिपूर्ण हुन्छ। यसमा हामी स्पष्ट हुनुपर्छ हैन, किन भन्छ भने यो दाल भात खाए जस्तो चिज होइन, तर्क वितर्क गरेर यो किनारा लाग्ने समस्या होइन। किन हाम्रो दुर्बुद्धिले हैन, हाम्रो चेतनाले अहिले पनि हामीले हेरौँ, अनि चाहिँ तपाईँको यस्ता सडे गलेका अपराधीहरूका पछि लागेर, यिनलाई भोट दिएर, यिनका पार्टी संस्था लिएर हामीले जे गर्यौँ, त्यसको अपराध, त्यसको पाप भन्छु म, त्यसको पापको पिण्ड जो हामीले टाउकामा चाहिँ बोक्दै आएका थियौँ, त्यसको परिणाम केही न केही हामीले भोग्नै पर्छ। त्यो दिशातिर देश गयो। तर मेरो अन्तिम निष्कर्ष छ, मेरो अन्तिम निष्कर्षमा मेरो कुरो के हुन्छ भने, तर यी शक्ति विजयी हुँदैनन्। यसमा कति पनि मलाई चाहिँ तपाईँको शङ्का छैन। किन भन्छ भने मैले पहिले पनि भनेको छु, मैले 8-10 वर्ष यताका अन्तर्राष्ट्रिय घटनाहरूको एउटा विकासको ट्रेन अध्ययन गरिरहेको छु। काहीँ पनि पश्चिमा शक्ति सफल हुन सकेको छैन। जति ठाउँमा हात हाल्यो सबै ठाउँमा यो पराजितै भएको छ। जस्तो तपाईँको भेनेजुएला एउटा उदाहरण, अब क्रिमिया दोस्रो उदाहरण, खाडी तेस्रो उदाहरण, जस्तो अफगानिस्तान, सिरिया, लिबिया हैन, अथवा चाहिँ तपाईँको अब इरानमा पनि कोसिस गरे, जस्तो अफगानिस्तान चाहिँ अर्को उदाहरण, भर्खरै युक्रेन अहिलेको तत्कालको उदाहरण। माने जहाँ यिनले हात हाले सबै ठाउँमा पराजित हुँदै गएका छन्। कहीँ पनि यिनको हात माथि परेन। यसले यिनको पतनशील प्रवृत्तिलाई सङ्केत गर्छ राम्रोसँग। पश्चिमा शक्ति पतनशील ह्रासोन्मुख शक्ति हो, यो अस्ताउँदो शक्ति हो। अब यो चाहिँ उदाउन सक्दैन, पुरानो ठाउँमा आउन सक्दैन। किन भन्छ भने यसलाई दबाउने, यसलाई हान्ने जो अर्को उदयमान शक्ति हो नि, त्यो धेरै जब्बर भइसक्यो, विश्वव्यापी रूपमा जब्बर भइसकेको छ। त्यसकारणले गर्दाखेरि यसको पतन अवश्यम्भावी छ। यिनीहरू यहाँबाट भाग्छन्, यिनलाई यहाँबाट हामी भगाउँछौँ। तर त्योभन्दा अगाडि हाम्रो अहिलेसम्मको चाहिँ गलत खालको भूमिकाले जे नोक्सानी हामीले बेहोर्नु पर्ने हो, देशले बेहोर्नु पर्ने हो, त्यो हामीले बेहोर्नै पर्छ। तर यसको सामना गर्ने मनोविज्ञान उँचो बनाएर हामी जानुपर्छ। अब योभन्दा अर्को बाटो छ भन्ने चाहिँ मलाई लाग्दैन। यो दिशातिर यहाँहरू सबैको ध्यान जाओस्। हस्, धन्यवाद।